यही ठाउँ हो जहाँ यसुको रगतले आफ्नो शुद्ध पूर्ण रूपमा आफूलाई शुद्ध तपाईँ ज्योतिमा आउने मन गर्नुहुन्छ भने यदि तपाईँ परमेश्वरमा अर्थात् ज्योतिमा आउने मन भने तपाईँ परमेश्वर यही कारणले आफूलाई ल्याउन सकिरहनु भएको छैन भने परमेश्वरमा तपाईँ अगाडि आइसक्नु भएको छैन भने अथवा छिमेकीको सामुन्ने तपाईँ सम्बन्धमा अझै भने तपाईँ पूर्ण रूपले ज्योतिमा आइसक्नु भएको छैन। ज्योतिमा बाहेक अरू ठाउँमा रगतको प्रयोग हुने छैन। रगतको प्रयोग हुने छैन। जब प्रभु यीशुमा आउनुहुन्छ त्यहाँ मात्रै तपाईँलाई ज्योति पाउनुहुन्छ। प्रभुको यीशु लहुद्वारा तपाईँले ज्योति पाउन सक्नुहुन्न। त्यस कारणले परमेश्वरको दासहरूलाई म भन्छु, आमा बाउले, छर छिमेकीले, दाजुभाइले, दिदीबहिनीले, आफन्तहरूले मलाई यस्तो भनौँ मैले प्रभुलाई त्यागेँ अनि म आज हिन्दूसँग बिहा गरेँ अथवा हिन्दूबाट मैले त्यागेर म क्रिस्चियनसँग आएँ, यो दोस्रो सुन्नुहुन्छ र तपाईँ जीवनमा हरेस खाएर रुनुभएको छ भने अहिले पनि फर्किनुहोस्, प्रभुमा आउनुहोस्। तपाईँलाई परमेश्वरले खोजिरहनु भएको छ, परमेश्वरले भन्नुभएको छ फर्केर आऊ। भएको छ, रोइरहनु भएको छ तपाईँहरू, तनाव लिइरहनु भएको छ तपाईँहरू, टेन्सन लिइरहनु भएको छ तपाईँहरू। हिजो बिमारी हुँदाखेरि प्रभु यीशुले तपाईँलाई चङ्गाउनु भयो। हिजो तपाईँ समस्यालाई पछ्याउनु भयो। तपाईँका सम्पूर्ण समस्याहरू प्रभु यीशुले तपाईँलाई तपाईँको जीवनबाट हटाइदिनु भयो र सम्पूर्ण तपाईँका टेन्सन, फिकर, चिन्ताहरू प्रभु यीशुले आज सब कुछ तपाईँको जीवनबाट तपाईँ निको हुनुभयो, चङ्गाउनुभयो प्रभु यीशुले अनि तपाईँ दरिलो हुनुभयो, पावरिलो हुनुभयो अनि आज गएर प्रभु यीशुलाई तपाईँले जो त्याग्ने कार्य गर्नुभएको छ यो लागि हुनसक्छ, महत्त्वपूर्ण कुरा हुन सक्ला अथवा तपाईँको लागि राम्रो कुरा हुन सक्ला, तर मेरो परमेश्वरको लागि चाहिँ म राम्रो मान्दिनँ र मेरो परमेश्वर पनि मान्नुहुन्न। ज्योतिमा बाहेक अरू कुनै ठाउँमा रगतको प्रयोग नगर्नुहोला। प्रभु यीशुको नाउँमा अरू ठाउँमा तपाईँहरूले यदि परमेश्वरको दासद्वारा अरूले यीशुको लहुद्वारा धोइन पखालिने र तपाईँको पाप क्षमा हुने ठाउँ छैन, जहाँ तपाईँहरू ठाउँ मुखमा परमप्रभु यीशुलाई स्वीकार्नुहुन्छ र आत्मामा चाहिँ अरूलाई नै गर्नुहुन्छ भने त्यहाँनिर प्रभु यीशुको लहुले काम गर्ने छैन। यदि प्रभु यीशुको लहु अथवा खुनले काम गर्नको लागि प्रभु पिता र पुत्र पवित्र आत्मामा तपाईँले बप्तिस्मा लिनु जरुरी छ। मानिलिउँ हामी सबैले ज्योतिमा हिँड्नुपर्ने यसो भए हामी हाम्रा सङ्गति विश्वासीहरूसितको सङ्गतिमा छौँ र यी कुरालाई हाम्रो गवाई बनाउने अधिकार हामीमा छ। हाम्रो जीवनमा अधिकार किन छ भन्दाखेरि यीशुमा हामीले तपाईँलाई परमेश्वरले यीशुले तपाईँको जीवनमा के कार्य गर्नुभयो। तपाईँले कहिले कुलपितमा उभिएर परमेश्वरको तपाईँको जीवनमा गर्नुभएको काम अथवा परमेश्वरले तपाईँलाई निको पार्नुभयो अथवा तपाईँलाई परमेश्वरले जग्गा जमिन दिनुभयो अथवा तपाईँलाई परमेश्वरले सन्तान दिनुभयो अथवा परमेश्वरले तपाईँलाई कुनै आर्थिक गरिदिनु भयो
अथवा परमेश्वरले हर प्रकारका रोगबाट बन्धनबाट तपाईँलाई छुटकारा गर्नुभयो, त्यो के तपाईँले काहीँ कुलपितमा उभिएर परमेश्वरले दबाई संसारमा मानिसहरूको लागि हुन्छ दबाई। तपाईँ चङ्गिनुभयो, तपाईँलाई परमेश्वरले जमिन दिनुभयो, परमेश्वरले तपाईँलाई हर प्रकारको रोगबाट बिमारबाट चङ्गाउनु भयो र परमेश्वरले तपाईँलाई पावरले दिनुभयो। के तपाईँ आफ्नो लागि मात्रै सोच्नुहुन्छ? तपाईँ आफ्नो भाइ बहिनीको लागि सोच्नुहुन्न, आफ्नो छिमेकीको लागि सोच्नुहुन्न कि प्रभुले म माथि यति कार्य गर्नुभयो भनेर? त्यो कार्यको लागि तपाईँ परमेश्वरको लागि सोच्न सक्नुहुन्न। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, यो काममा विजय हुन सक्दैनौँ। शैतान यति चकिलो, यति पावरिलो गर्छ, शैतानले जतिखेर पनि तपाईँलाई र मलाई ढाल्न खोज्छ। तर हामीसँग विश्वास छ, जो विश्वास येशू ख्रिस्टमा विश्वास गर्नेले अनन्तको जीवन पाउँछ र त्यसले मात्रै प्रभु येशू ख्रिस्टलाई देख्न सक्छ। र त्यसले म जहाँ पनि म एउटा क्रिस्चियन हो, म जहाँ पनि एउटा क्रिस्चियन हो भन्न शब्द मैले मुखबाट खोलेर बोल्न पाउँदा म आफैलाई भाग्यमानी सम्झिन्छु, किनभने राजाको पुत्र हुनको पाएँ भनेर म खुसी हुन्छु। त्यस कारणले दिनुभएको छ। तपाईँहरू कुन ठाउँमा अल्झिनु भएको छ? धर्मशास्त्र अनुसार भन्दछ, बाइबलले भन्दछ, अधिकार तपाईँको हातमा छ। तपाईँले के गर्नुपर्ने? तपाईँले के गर्नुपर्ने? ज्योतिमा आउनुहोस्। ज्योतिमा आउनु र ज्योतिमा आउनु भनेको के हो? आफ्ना पापको स्वीकार, परमेश्वरको अगाडि खुल्ला स्वीकार, ज्ञानी तसर्थ परमेश्वरको महिमाको निम्ति हो। र म अर्को तपाईँहरूलाई भन्दछु, मानिसको लागि यो एउटा कठिनाई कार्य हो। यो मानिसलाई प्रभुमा आउन धेरै गाह्रो हुन्छ। संसारको रमझम जस्तो प्रभुमा छैन, अनुशासित छ प्रभुमा। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभयो। कार्य कठिनाईको कार्य हो। ज्योति एकदमै चम्किलो सक्दिन। त्यो खराब सम्झना म ज्योतिमा ल्याउन सक्दिन। प्रकृतिको मानिस चिम्म, तर सत्य के हो भन्ने पर्नासाथ ती किनभने रगतले शुद्ध पार्छ। तपाईँ यसलाई ज्योतिमा ल्याउनुहुन्छ भने आफैसित राखिरहनुहोस्। यो महान सिद्धान्त हो। रगतले ज्योतिमा मात्र काम गर्छ। त्यसमा आउनुभएको छ, सुन्नु भइरहेको छ भने वचनद्वारा सुनेर, वचनलाई खाएर, वचनलाई तपाईँले हरेक ठाउँमा सब्सक्राइब, लाइक र सेयर गरेर फैलाउनुहोला। प्रभुले तपाईँलाई 100 गुणा आशीष दिनुहुन्छ। प्रभु धन्यवाद येशू, तपाईँको रगतको लागि
जीवनमा लुकाएका र स्वीकार नगरिएका कुनै पनि ब्याङ्क पापहरूलाई छन् भने यतिखेर यो समय हुन् प्रार्थनामा भन्नु र प्रभुले त्यो तपाईँको पापहरूलाई क्षमा प्रभुमा मात्र त्यो क्षमा छ। मानिसता तपाईँको मजाक उडाउँछन्, मानिसले तपाईँको गिल्ला उडाउँछन्। तर मानिसले मजाक गिल्ला उडायो भनेर त्यसको पछि नलाग्नु, प्रार्थना गर्नु, प्रभु तपाईँ क्षमा उहाँलाई वचन भनिरहेछ, मेरा अगाडि पछाडि धेरै मेरा दुश्मनहरू लाग्छन्, तर तपाईँलाई एउटा क्रम गर्छु, तिनीहरू एक बाटो भएर आउँछन्, सात बाटो भएर जान्छन्, किनभने मसँग परमेश्वर भन्नुहोस्, प्रभु मसँग हुनुहुन्छ। त्यस कारणले प्रार्थनामा भन्नुहोस्, ज्योतिमा ल्याउँछु म मेरो पापलाई यीशुको ज्योति र शुद्ध पार्न उहाँको रगत सामु ल्याउँछु। परमेश्वरको पुत्र यीशु ख्रिस्टको रगतले मलाई मेरो सबै पापबाट निरन्तर शुद्ध पार्नुहोस्। आज प्रभु यीशुको रगतद्वारा मानिसले शुद्ध भएका छन्। यीशुको रगतद्वारा मानिसको पापहरू क्षमा भएको छ। यीशुको रगतद्वारा मानिसहरूको बिमारहरू निको भएको छ। यीशुको रगतद्वारा धेरै मानिसहरू दुखित भएका छन् र ती रगतद्वारा ती मानिस चङ्गाइ पाएका छन्। र कतिपय मानिसले उद्धार पाएका छैनन्, कतिपय मानिसहरूले मुक्ति पाएका छन्। मुक्तिको बाटो चाहिँ एउटा हो ज्योति। ज्योतिमा आउनको लागि पहिला यीशुको लहु अर्थात् यीशुको खुनको जरुरत पर्छ। त्यसलाई भन्छ मत्ती 28:20ले, जाओ सारा जातिको मानिसलाई चेला बनाओ र पिता र पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो। तर यो हामीले भन्दै गर्दा परमेश्वरको दासहरूले सुन्नुहुँदैछ, हामीले यो भन्दै गर्दा संसारका मानिसहरूले भन्दछन् यिनीहरूलाई विदेशी डोनेसन अनि यिनीहरू परमेश्वरको वचनको प्रचार गर्छन्। तर उनीहरूले भन्नेहरूलाई उनीहरूले भन्छन् भने भन्न दिनु। तपाईँलाई एउटा कुरा भन्छु, याद राख्नुहोस्, उनीहरूले भन्छन् भने भन्न नदिनु। तर त्यो कुरा सत्य के हो हामीले थाहा पाएका छौँ। र हामीले थाहा पाइसकेका छौँ, त्यस पछाडि उनीहरूले भन्यो भने त्यस्तो पछि हामी पाउँछौँ डल्ला, तर कुनै मानिसले हाम्रो स्वर्गबाट हाम्रो परमेश्वर हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा, हाम्रो कार्यमा, हाम्रो काममा, हाम्रो सिद्धान्तमा परमेश्वरले हामीलाई दिनुहुन्छ। म परमेश्वरको दासहरूलाई यो पनि भन्छु, विश्वमा हेर्नु धर्मशास्त्र अनुसार र कहिले पनि क्रिस्चियन भिख माग्दैन, घरे उठ्किन लुगा किन्नु न, कपडा किन्नु न, अपाङ्गो किन्नु नहोस्, कहिले भिख माग्दैन। परमेश्वरको माग आउँछसँग दिनुहोस्। उसको लुगा हेर्नुभयो भने 7 वर्ष या 15 वर्षको पुरानो लुगा, तर धोएर शुद्ध भएर आउँछ। याद गर्नुहोस्, हेर्नुहोस्। त्यस कारणले परमेश्वरको दासहरूलाई भन्छ, परमेश्वरको महिमा, परमेश्वरको नजिकता आउन र परमेश्वरसँग उज्यालो जित्न हिँड्नलाई सबैलाई मनपर्छ। स्वर्गमा जान सबैलाई मनपर्छ। राम्रो कुरा सबैलाई मनपर्छ। धनीसँग कतिपय लेडिजहरू धनी देखेर पहिला जान्छन्, कतिपय छोरी मान्छेहरू चाहिँ धनी केटी देखेर त्यो धनी केटीको पछि लाग्छ। तर के हुन्छ लास्टमा धनीसँग जाने भन्दा मान्छे चाहिँ भिखारीसँग पर्छ। केसँग पर्छ? भिखारीसँग। बाइबलले भनेको छ, जो ठुलो हुन खोज्छ त्यो ठुलो हुन्छ, जो ठुलो हुन्छ त्यो ठुलो हुन्छ। त्यस कारण परमेश्वर महान हुनुहुन्छ र परमेश्वरको विरुद्ध र परमेश्वरको खिलाफमा जाने व्यक्ति कहिले पनि अगाडि बढ्दैन। यो लेखेर म तपाईँलाई दिन्छु। र म यति भन्दै गर्दा तपाईँहरूलाई परमेश्वरको दासहरूलाई मात्रै नभएर सम्पूर्ण चैनलमा सबैले
तो आएको आम्दानीबाट आफ्नो घर र आफ्नो परिवार चलाउनु। होइन नि, तपाईँहरू जस्तो म पास्टर होइन, तपाईँहरू जस्तो चाहिँ म पास्टर होइन, तपाईँहरू जस्तो म त संसार भेटी मागेर खाने, म त आफ्नो व्यापार व्यवसाय गरेर खान्छु। त्यस कारणले गर्दाखेरि म काम गर्नुपर्छ। अनि मेरो काममा यो फलाना पास्टर फिल्म खेल्छ, हिरो कार्यबाट तपाईँहरू कुराहरू काट्नुहुन्छ। तो खराब सो इच्छाको आउँछ भने परमेश्वरले त्यसलाई अविरल आशिष दिनुहुन्छ।
यदि मेरो लागि कसैले खराब सोचिरहेको छ भने त्यसलाई बुझ्ने शक्ति दिए, त्यसलाई बुझ्ने शक्ति दिए, त्यसको मनलाई डाइबिज गर्दा दिए। किनभने प्रभु तपाईँले मलाई देखाउनु भएको छ, यसको नामहरू काटेर बताउन सक्दछु जसले मेरो नाम मलाई खराब सोच्दछ। तर परमेश्वर, म तपाईँको हातमा तिनीहरूलाई छोड्दछु। यही मेरै मण्डली प्रशंसा जागृति मण्डलीमा आएर परमेश्वर तपाईँले दिएको यो अभिषेक, तपाईँले दिएको हिलिङ, तपाईँले दिएको पावरद्वारा यो हात तिनीहरूको टाउकोमा म राख्नेछु अनि तिनीहरू रोगबाट, तिनीहरू बन्धनबाट छुटकारा भएर जानेछन्। परमेश्वरको यही ठाउँ हो जहाँ यसुको रगतले आफ्नो शुद्ध पूर्ण रूपमा तपाईँ ज्योतिमा आउने मन गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरमा अर्थात् ज्योतिमा आउने मन भने तपाईँ परमेश्वर यही कारणले आफूलाई ल्याउन सकिरहनु भएको छैन भने, परमेश्वरमा तपाईँ अगाडि आइसक्नु भएको छैन भने, अथवा छिमेकीको सामुन्ने तपाईँ सम्बन्धमा अझै भने तपाईँ पूर्ण रूपले ज्योतिमा आइसक्नु भएको छैन। ज्योतिमा बाहेक अरू ठाउँमा रगतको प्रयोग हुने छैन। रगतको प्रयोग हुने छैन। जब प्रभु येशूमा आउनुहुन्छ त्यहाँ मात्रै तपाईँलाई ज्योति पाउनुहुन्छ। प्रभुको येशू लहुद्वारा तपाईँले ज्योति पाउन सक्नुहुन्न। त्यस कारणले परमेश्वरको दासहरूलाई म भन्छु, आमा बाउले, छर छिमेकीले, दाजुभाइले, दिदीबहिनीले, आफन्तहरूले मलाई यस्तो भनौँ, मैले प्रभुलाई त्यागेँ अनि म आज हिन्दूसँग बिहा गरेँ अथवा हिन्दूबाट मैले त्यागेर म क्रिस्चियनसँग आएँ, यो दोस्रो सुन्नुहुन्छ र तपाईँ जीवनमा हरेस खाएर रुनुभएको छ भने अहिले पनि फर्किनुहोस्, प्रभुमा आउनुहोस्। तपाईँलाई परमेश्वरले खोजिरहनु भएको छ, परमेश्वरले भन्नुभएको छ, फर्केर आऊ। भएको छ, रोइरहनु भएको छ तपाईँहरू, तनाव लिइरहनु भएको छ तपाईँहरू, टेन्सन लिइरहनु भएको छ तपाईँहरू। हिजो बिमारी हुँदाखेरि प्रभु येशूले तपाईँलाई चङ्गाउनु भयो। हिजो तपाईँ समस्यालाई पछ्याउनु भयो। तपाईँका सम्पूर्ण समस्याहरू प्रभु येशूले तपाईँलाई तपाईँको जीवनबाट हटाइदिनु भयो र सम्पूर्ण तपाईँका टेन्सन, फिकर, चिन्ताहरू प्रभु येशूले आज सब कुछ तपाईँको जीवनबाट तपाईँ निको हुनुभयो, चङ्गाउनुभयो प्रभु येशूले अनि तपाईँ दरिलो हुनुभयो, पावरिलो हुनुभयो अनि आज गएर प्रभु येशूलाई तपाईँले जो त्याग्ने कार्य गर्नुभएको छ, यो तपाईँको लागि हुनसक्छ, महत्त्वपूर्ण कुरा हुन सक्ला अथवा तपाईँको लागि राम्रो कुरा हुन सक्ला। तर मेरो परमेश्वरको लागि चाहिँ म राम्रो मान्दिनँ र मेरो परमेश्वर पनि मान्नुहुन्न। ज्योतिमा बाहेक अरू कुनै ठाउँमा रगतको प्रयोग नगर्नुहोला।
प्रभु येशूको नाउँद्वारामा नाउँमा अरू ठाउँमा तपाईँहरूले यदि परमेश्वरको दासद्वारा अरूले येशूको लहुद्वारा धोइन पखालिने र तपाईँको पाप क्षमा हुने ठाउँ छैन, जहाँ तपाईँहरू ठाउँ मुखमा परमप्रभु येशूलाई स्वीकार्नुहुन्छ र आत्मामा चाहिँ अरूलाई नै गर्नुहुन्छ भने त्यहाँनिर प्रभु येशूको लहुले काम गर्ने छैन। यदि प्रभु येशूको लहु अथवा खुनले काम गर्नको लागि प्रभु पिता र पुत्र पवित्र आत्मामा तपाईँले बप्तिस्मा लिनु जरुरी रहेछ। मानिलिउँ हामी सबैले ज्योतिमा हिँड्नुपर्ने यसो भए हामी हाम्रा सङ्गति विश्वासहरूसितको सङ्गतिमा छौँ र यी कुरालाई हाम्रो गवाई बनाउने अधिकार हामीमा छ। हाम्रो जीवनमा अधिकार किन छ भन्दाखेरि येशूमा हामीले तपाईँलाई परमेश्वरले येशूले तपाईँको जीवनमा के कार्य गर्नुभयो। तपाईँले कहिले कुलपितमा उभिएर परमेश्वरको तपाईँको जीवनमा गर्नुभएको काम अथवा परमेश्वरले तपाईँलाई निको पार्नुभयो अथवा तपाईँलाई परमेश्वरले जग्गा जमिन दिनुभयो अथवा तपाईँलाई परमेश्वरले सन्तान दिनुभयो अथवा परमेश्वरले तपाईँलाई कुनै आर्थिक गरिदिनुभयो अथवा परमेश्वरले हर प्रकारका रोगबाट बन्धनबाट तपाईँलाई छुटकारा गर्नुभयो। त्यो के तपाईँले काहीँ कुलपितमा उभिएर परमेश्वरले दबाई संसारमा मानिसहरूको लागि हुन्छ दबाई। तपाईँ चङ्गिनुभयो, तपाईँलाई परमेश्वरले जमिन दिनुभयो, परमेश्वरले तपाईँलाई हर प्रकारका रोगबाट बिमारबाट चङ्गाउनुभयो र परमेश्वरले तपाईँलाई पावरले दिनुभयो। के तपाईँ आफ्नो लागि मात्रै सोच्नुहुन्छ? तपाईँ आफ्नो भाइ बहिनीको लागि सोच्नुहुन्न, आफ्नो छिमेकीको लागि सोच्नुहुन्न कि प्रभुले म माथि यति कार्य गर्नुभयो भनेर? त्यो कार्यको लागि तपाईँ परमेश्वरको लागि सोच्न सक्नुहुन्न। त्यसकारणले म परमेश्वरको दासहरूलाई भन्दछु, यो काममा विजय हुन सक्दैनौँ। शैतान यति चकिलो यति पावरिलो गर्छ, शैतानले जतिखेर पनि तपाईँ लाएर मलाई ढाल्न खोज्छ। तर हामीसँग विश्वास छ, त्यो विश्वास येशू ख्रीष्टमा विश्वास गर्नेले अनन्तको जीवन पाउँछ र त्यसले मात्रै प्रभु येशू ख्रीष्टलाई देख्न सक्छ। र त्यसले म जहाँ पनि म एउटा क्रिस्चियन हो, म जहाँ पनि एउटा क्रिस्चियन हो भन्न शब्द मैले मुखबाट खोलेर बोल्न पाउँदा म आफैलाई भाग्यमानी सम्झिन्छु, किनभने राजाको पुत्र हुनको पाएँ भनेर म खुसी हुन्छु। त्यस कारणले मानिसहरूले सबैले ज्योतिमा हिँड्नु, सबैले स्वर्गमा जानु, सबैले राम्रो लाउनु, सबैले राम्रो खानु र सबैमा राम्रो गर्नु, छोराछोरी राम्रो पढाउनु सिकाउनु सबैको मन इच्छा हुन्छ। तर तपाईँहरू कहाँ अल्झिनु भएको छ? तपाईँहरू कुन ठाउँमा अल्झिनु भएको छ? धर्मशास्त्र अनुसार भन्दछ, बाइबलले भन्दछ अधिकार तपाईँको हातमा छ। अधिकार त हामीमा छ, अधिकार हामीमा छ। किनभने तपाईँले के गर्नुपर्ने? तपाईँले के गर्नुपर्ने? ज्योतिमा आउनुहोस्। ज्योतिमा आउनु भनेको के हो? ज्योतिमा आउनु र ज्योतिमा आउनु भनेको के हो? आफ्ना पापको स्वीकार परमेश्वरको अगाडि खुल्ला स्वीकार र एक स्वभाव ज्ञानी तसर्थ परमेश्वरको महिमाको निम्ति हो। र म अर्को तपाईँहरूलाई भन्दछु, मानिसको लागि यो एउटा कठिनाइ कार्य हो। यो मानिसलाई प्रभुमा आउन धेरै गाह्रो हुन्छ। संसारको रमझम जस्तो प्रभुमा छैन, अनुशासित छ प्रभुमा। र म तपाईँलाई यो भन्दै गर्दाखेरि तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभयो। कार्य कठिनाइको कार्य हो। ज्योति एकदमै चम्किलो लाग्छ,
सक्दिन। त्यो खराब सम्झना म ज्योतिमा ल्याउन सक्दिन। प्रकृतिको मानिस चिम्म, तर सत्य के हो भन्ने पर्नासाथ ती हराउँछ। किनभने रगतले शुद्ध पार्छ। तपाईँ त्यसलाई ज्योतिमा ल्याउनुहुन्छ भने आफैसित राखिरहनुहोस्। यो महान सिद्धान्त हो। रगतले ज्योतिमा मात्र काम गर्छ। देशमा आउनुभएको छ, सुन्नु भइरहेको छ भने वचनद्वारा सुनेर, वचनलाई खाएर, वचनलाई तपाईँले हरेक ठाउँमा सब्सक्राइब, लाइक र सेयर गरेर फैलाउनुहोला। प्रभुले तपाईँलाई सय गुणा आशीष दिनुहुन्छ। प्रभु धन्यवाद यीशु, तपाईँको रगतको लागि धन्यवाद म घोषणा गर्दछु। मेरो जीवनमा लुकाएका र स्वीकार नगरिएका कुनै पनि ब्याङ्क पापहरूलाई छन् भने यतिखेर यो समय प्रार्थनामा त्यो तपाईँको पापहरूलाई क्षमा प्रभुमा मात्र त्यो क्षमा छ। मानिसता तपाईँको मजाक उडाउँछन्, मानिसले तपाईँको गिल्ला हुन्छ। मानिसले मजाक गिरा उडायो भनेर त्यसको पछि नलाग्नु, प्रार्थना गर्नु। प्रभु तपाईँसँग उहाँलाई पत्र बनिरहेछ। मेरा अगाडि पछाडि धेरै मेरा दुश्मनहरू लाग्छ, तर तपाईँलाई एउटा प्रभु भन्छ, तिनीहरू एक बाटो भएर आउँछन्, 7 बाटो भएर जान्छन्। किनभने मसँग भन्नुहोस्, प्रभु मसँग। त्यस कारणले प्रार्थनामा भन्नुहोस्, ज्योतिमा ल्याउँछु म मेरो पापलाई यीशुको ज्योति र शुद्ध पार्न उहाँको रगत सामु ल्याउँछु। परमेश्वरको पुत्र यीशु ख्रिस्टको रगतले मलाई मेरो सबै पापबाट निरन्तर शुद्ध पार्नुहोस्। आज प्रभु यीशुको रगतद्वारा मानिसले शुद्ध भएका छन्। यीशुको रगतद्वारा मानिसको पापहरू क्षमा भएको छ। यीशुको रगतद्वारा मानिसको बिमारहरू निको भएको छ। यीशुको रगतद्वारा धेरै मानिसहरू दुखित भएका छन् र ती रगतद्वारा ती मानिस चङ्गाइ पाएका छन्। र कतिपय मानिसले उद्धार पाएका छैनन्, कतिपय मानिसहरूले मुक्ति पाएका छन्। मुक्तिको बाटो चाहिँ एउटा हो ज्योति। ज्योतिमा आउनको लागि पहिला यीशुको लहु अर्थात् यीशुको खुनको जरुरत पर्छ। त्यसलाई भन्छ मत्ती 28:20ले, जाओ सारा जातिको मानिसलाई चेला बनाओ र पिता र पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो। तर यो हामीले भन्दै गर्दा परमेश्वरको दासहरूले सुन्नुहुँदैछ, हामीले यो भन्दै गर्दा संसारका मानिसहरूले भन्दछन् यिनीहरूलाई विदेशी डोनेसन हामी परमेश्वरको वचनको प्रचार गर्छन्, तर उनीहरूले भन्नेहरूलाई उनीहरूले भन्छन् भने भन्न दिनु। तपाईँलाई एउटा कुरा भन्छु, याद राख्नुहोस्, उनीहरूले भन्छन् भने भन्नु नदिनु। तर त्यो कुरा सत्य के हो हामीले थाहा पाएका छौँ। र हामीले थाहा पाइसकेका छौँ। त्यस पछाडि उनीहरूले भन्यो भने त्यसको पछि कुनै हामी पाउँछौँ डल्ला, तर कुनै मानिसले हाम्रो स्वर्गबाट हाम्रो परमेश्वर हाम्रो व्यापारमा हाम्रो
राम्रो कुरा सबैलाई मनपर्छ। धनीसँग कतिपय लेडिजहरू धनी देखेर पहिला जान्छन्, कतिपय छोरा छोरी मान्छेहरू चाहिँ धनी केटी देखेर त्यो धनी केटीको पछि लाग्छ। तर के हुन्छ लास्टमा धनीसँग जाने भन्दा मान्छे चाहिँ भिखारीसँग पर्छ। केसँग पर्छ? भिखारीसँग। बाइबलले भनेको छ जो जो ठुलो हुन खोज्छ त्यो ठुलो हुन्छ, जो ठुलो हुन्छ त्यो ठुलो हुन्छ। त्यसकारण परमेश्वर महान हुनुहुन्छ र परमेश्वरको विरुद्ध र परमेश्वरको खिलाफमा जाने व्यक्ति कहिले पनि अगाडि बढ्दैन। यो लेखेर म तपाईँलाई दिन्छु र म यति भन्दै गर्दा तपाईँहरूलाई परमेश्वरको दासहरूलाई मात्रै नभएर सम्पूर्ण ट्रेनमा सबैले सुन्नुहुने भाइ बहिनी परमेश्वरको दास छोराछोरीहरू सम्पूर्णलाई यदि मेरो निम्ति कसैले खराब सोच्नुलाई क्षमा आफ्नो सोच्नु तपाईँहरूको लागि एउटा श्राप बन्नेछ। मेरो निम्ति खराब सोच्नु भने तपाईँहरूको लागि म परमेश्वरको दास हो, त्यो तपाईँहरूको लागि के हुनेछ? तपाईँहरूको लागि नराम्रो हुनेछ। तपाईँहरू आफ्नो हेर्नुहोस्, खानुहोस्, कसले के गर्छ त्यो परमेश्वरको सेवा गर्नु। म एउटा कलाकार हो, म एउटा पास्टर हो, म कलाकार पनि गर्छु, पास्टर पनि काम गर्छु, मेरो व्यापार पनि छ, व्यापार चलाउँछु। तर नेपालका पास्टरहरूले भन्छन् कि यो पास्टर कलाकार भएर म कसैको भेटी र दर्शन सुन्ने मान्छे। तपाईँहरू पास्टरहरू जस्तो म प्रुफलाई दिने व्यक्ति। सुन्नुभयो नि? प्रुफलाई दिने व्यक्ति। त्यस कारणले तपाईँहरू जस्तो म अर्काले दर्शन खेलाएर त्यसको भेटी खाउँला भनेर बस्ने पास्टर। मलाई परमेश्वरले दिनुभएको व्यवसायहरू अर्थात् छ, मेरो कम्पनीहरू छ, गाडीहरू छ, मलाई परमेश्वरले अर्थात् दिनुभएको छ। मैले आफ्नो व्यक्तिगत मैले मण्डली परमेश्वरले मलाई दिनुभएको छ। त्यस कारणले गर्दा म कुनै पनि पास्टरलाई भन्छु तपाईँहरूलाई चित्त लाग्छ भने तपाईँहरूलाई वचन भनेको निर्धारित गर्नु। तपाईँहरू जस्तो घरमा बस्ने ध्यानभरि अनि कसको पाठो भ्यायो, कसको बाख्रा भ्यायो, कसले कसको महिनामा रोपनी, महिनामा कति आउँछ दर्शन त्यो तपाईँहरूले विचार गर्नु। त्यस कारण तपाईँको घरमा तपाईँको चेलाचौकामा तपाईँको कहिले पनि आशिष हुँदैन। यदि तपाईँ आशिष लिन चाहनुहुन्छ भने पहिला आफ्नो बिजनेस गर्नुहोस्। आफ्नो बिजनेसको आटा आएको आम्दानीबाट आफ्नो घर र आफ्नो परिवार चलाउनु अनि तपाईँ असल पास्टर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुन्छ। यदि अर्काको रुपियाँ पैसामा र संसार वृत्तिमा लोभ गरेर लालच गरेर संस्था खोल्नुभयो भने याद गर्नुहोस् तपाईँले एक दिन परमेश्वरलाई के जवाब दिनुहुन्छ। तपाईँले परमेश्वरलाई के जवाब दिनुहुन्छ? म त तपाईँहरू जस्तो होइन नि, तपाईँहरू जस्तो म पास्टर होइन, तपाईँहरू जस्तो चाहिँ म पास्टर होइन, तपाईँहरू जस्तो म त संसार भेटी मागेर खाने, म त आफ्नो व्यापार व्यवसाय गरेर खान्छु। त्यस कारणले गर्दाखेरि म काम गर्नुपर्छ अनि मेरो काममा यो फलाना पास्टर फिल्म खेल्छ, हिरो, यता विभिन्न कार्यबाट तपाईँहरू कुराहरू काट्नुहुन्छ। बाइबलको वचनले मात्रै हो र बाइबलको वचन परमेश्वरले मलाई त्यो दिएको छैन। जो नदिएको कारणले गर्दाखेरि बाइबलभन्दा म भित्र जान्न। नभए तपाईँहरू जस्तो मेरो निम्ति खराबलाई सोच्नेलाई म 1 मिनटमा गिराइदिन सक्छु। मलाई परमेश्वरले त्यो शक्ति दिएको छ। म 1 मिनटमा तपाईँलाई छुटाइदिन सक्छु। मलाई परमेश्वरले त्यो शक्ति दिएको छ। तर म बाइबलभन्दा भित्र जान्न। तपाईँहरूको लागि म
जस्तो खराब त्यसका सबै कुरा परमेश्वरले सो इच्छाको आउँछ भने परमेश्वरले त्यसलाई अविरल आशिष दिनुहुनेछ। र यदि आफ्नो काम नगरी परमेश्वरको दासहरूमाथि राव लगाउँछ त्यो सबभन्दा पाखण्डी र त्यो जस्तो खराब यदि मेरो लागि कसैले खराब सोचिरहेको छ भने त्यसलाई बुझ्ने शक्ति दिए, त्यसको मनलाई डाइबिज गर्दाखेरि। किनभने प्रभु तपाईँले मलाई देखाउनु भएको छ, यसको नामहरू काटेर बताउन सक्दछु जसले मेरो नाम मलाई खराब सोच्दछ। तर परमेश्वर म तपाईँको हातमा तिनीहरूलाई छोड्दछु। यही मेरो मण्डली प्रशंसा जागृति मण्डलीमा आएर परमेश्वर तपाईँले दिएको यो अभिषेक, तपाईँले दिएको हिलिङ, तपाईँले दिएको पावरद्वारा यो हात तिनीहरूको टाउकोमा म राख्नेछु अनि तिनीहरू रोगबाट, तिनीहरू बन्धनबाट छुटकारा भएर जानेछन्।